संसद पुनः स्थापना भइहाल्यो भने पनि तपाईँको 7 गतिको अवस्थामा फर्किन सक्छ। 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। तपाईँ ठुलो दलको नाताले प्रधानमन्त्री भएको कता लड्डु अर्डर गरेछ त्यो पसलमा क्यान्सल गरे हुन्छ फेरि पनि प्रधानमन्त्री हुन त चान्सै छैन। उयो फेरि पनि ओलिने हो। कुन सिमेन्टले प्रयोग गर्यो भने के बम्पर उपहार आउँछ, दसैँमा चाहिँ तपाईँको चाहिँ डिस होम किन्यो भने 3 महिना फ्री भने जस्तो मलाई प्रधानमन्त्रीको अफर आयो। के अफर भनेको? माधव कुमार नेपाललाई प्रधानमन्त्रीको अफर गरेका होइनन् त्यसो भए? कसले गर्यो त? गरे भएदेखि त उनकै पार्टीले त्यसो भन्दैन थियो नि त। आयो होइन, आइसक्यो भन्नुभएको छ। अनि त्यो अफर भन्ने चिज कसरी हुन्छ क्या? कुनै कुरो अफर भनेको तपाईँलाई फ्रीमा केही चिजमा केही गरे बापत के किने बापत आउने होइन भने के हो अफर भनेको? कुदेर गएर चाहिँ अर्को पार्टीलाई चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री बनाउनलाई हस्ताक्षर हाल्नु भएको छ अनि फेरि भन्नुहुन्छ मैले प्रधानमन्त्रीको अफर आयो। अफर गर्ने मान्छेको त भन्नु पर्यो नि त। उहाँले कसैले पनि मन्त्री खानु छ भने अब यो कालो बोको काटेर ज्योतिषी हेराएर होइन वकिललाई सोधेर म मन्त्री खान जाँदैछु मेरो आयु कति छ भनेर अब यता चाहिँ सोध्नु पर्ला जस्तो आयो। यो अदालतले देशको राजनीति सङ्कट ल्याउँछ र हाम्रो मुलुकलाई चाहिँ अब चाहिँ तपाईँको सुरुङ मार्गतिर हाल्दैछ भनेर त्यो बेलै भनेको थिएँ। त्यो 76 को चाहिँ धारा उपधारा 1, 2, 3, 4, 5, 7 सम्मको चाहिँ क्रमशः चाहिँ तपाईँको चाहिँ व्याख्या गरिदिएको भए किन यो अवस्था आउँथ्यो? दलीय व्यवस्था हो नि त। यहाँ त के भयो भने नि तपाईँ फुटबल खेलिरहनु भएको छ, क्रिकेटको नियम लाएर त भएन नि हो। फुटबल खेल्नुहुन्छ भने फुटबलकै नियममा जानुहोस् न। दुई पक्षको कुरो त भिडाएर हेर्नु पर्यो नि त। निवेदक एकजना छैन नि त राष्ट्रपति कार्यालयमा, 2 जनै गएको होइन। त्यहाँ चाहिँ स्पष्टै संसद चाहिँ नरहेको अवस्थामा संसद विघटन भएकै अवस्था भनेर कोड गरिसकेपछि त सम्मानित सर्वोच्च अदालत संसद विघटन त स्वीकारेको जस्तो लाग्छ। तपाईँ कोले के बोल्ने हो? त्यो बहस नोट चाहिँ तपाईँ 10 गतेभित्र हाल्नु भनेको के मतलब? 10 गते नि हालिसकेपछि त अब यो बहस किन गराइरहने? फेरि ह्याट्रिक हुने भयो? हुनसक्छ। त्यसो भए संसद पुनर्स्थापना भए पनि विपक्षी गठबन्धनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाउन सक्दैनन् प्रधानमन्त्री पदबाट। सक्दैन। बहुमत कहाँबाट ल्याउने? तपाईँ टेस्ट त भइसक्यो कि मैले उही बेलै भनेको थिएँ हामी सक्छौँ, रेडी भइसक्यौँ भन्छ नि त अहिले। 3 महिना के हेर्नुभयो र उहाँहरूले? फ्रेस म्यान्डेट जानुको विकल्प अब यो संसदमा रहेन। मैले त्यही बेलादेखि भनिरहेँ 5 वटा पूर्व न्यायाधीश मिल्ने, 5 वटा प्रधानमन्त्री मिल्ने, 5 वटा पूर्व के अरे तपाईँको चाहिँ निर्वाचन आयुक्त मिल्ने हुँदाहुँदै अहिले 5 जनामा सरकार पनि 5 जनामा पुगेको छ। कतै यो पञ्चायतै आउने कुरो हो कि जस्तो पो लाग्दा सर्वेसर्वा आफू र राजा जस्तो अलिसान ठाटमा बसेका मान्छे भोलि सडकमा गएर अर्कालाई राजा मान्न तयार हुन्छन्। बरु ज्यान जान्छ छोड्दैन। त्यो असम्भव कुरो हो। सडकमा जनता आइदिउन्, आन्दोलन होस् भन्न खोज्यो तर जनताले बुझिसके कोही आउँदैन। सङ्कटको लाग्यो भने 1 महिनामा अनुमोदन गर्नुपर्छ राष्ट्रिय सभाबाट, नभए स्वत खारिज हुन्छ। 1 महिना लाएर के हुन्छ? माधव कुमार नेपाल देशको प्रधानमन्त्री भइसकेको मान्छे अब कसको रिमोटमा हिँड्नु भएको छ? उहाँको बुद्धिले होइन, उहाँ कसैको रिमोटमा सञ्चालित भएको जस्तो लाग्छ। दर्शकबिन नमस्कार। PNBखबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग अधिवक्ता भूपेन्द्र पोखरेलजी हाम्रो स्टुडियोमा हुनुहुन्छ। भूपेन्द्र सर, यहाँलाई स्वागत छ PNBखबर.com मा। आराम हुनुहुन्छ? ठिक छ। 20 जना मन्त्रीको पद सर्वोच्च अदालतले खाइदिए पश्चात अथवा भनौँ अधिवक्ताहरूले खाइदिए पश्चात चाहिँ यहाँ निकै रुवाबासी चल्यो भन्छन् होइन? सो विषयमा 2074 सालमा यहाँले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले गर्नुभएको मन्त्री परिषद विस्तारलाई लिएर पनि रिट निवेदन दर्ता गर्नुभएको रहेछ। त्यति बेला चाहिँ त्यो रिट निवेदन दरपीठ गरियो, सर्वोच्चले त्यसमा राजनीतिक निर्णयमा हस्तक्षेप गर्न मिल्दैन भनेर त्यो रिट निवेदन खारेज गरिदियो। तर अहिले चाहिँ सोही प्रकृतिको मुद्दामा सर्वोच्च अदालतले मन्त्रीहरूको पद चाहिँ खाइदियो भनेर आरोप लागेको छ। खासमा के हो यो विषय, किन यसरी आइरहेको छ होइन? इभन महेश बस्नेतदेखि लिएर प्रधानमन्त्री स्वयंले पनि यो विषयको कुरा बोल्नु भएको छ होइन? मुद्दाको प्रकृति एउटै थियो अथवा अलिकति फरक छ? सर्वप्रथम त धन्यवाद। के थियो भने 74 सालमा शेरबहादुर देउपालाई चुनावी सरकार बन्ने थियो। चुनावमा जाने उहाँले निर्णय गरेर तिथिमिति तोक्नु हो। तोकिसकेपछि अहिलेको अवस्था भन्दा पनि अझ त्यो बेला त निर्वाचन आचार संहिता समेत लागू भइसकेको थियो। निर्वाचन आचार संहिता समेत लागू भइसकेको थियो। अनि त्यो भइसकेपछि अब चाहिँ निर्वाचन फेयर हुँदैन, यसरी मन्त्रीमण्डल चाहिँ विस्तार गर्न मिल्दैन, यो निर्वाचन आचार संहिता पनि विपरीत हो र दोहोरो कुरो चाहिँ
चुनावी सरकारले यो गर्न पाउने होइन भनेर मैले चाहिँ एउटा निवेदन लिएर सर्वोच्चमा गएँ। हजुर। गइसकेपछि तपाईँको चाहिँ सर्वोच्चको सम्मानित सर्वोच्चको प्रोसेस अनुसार चाहिँ मलाई तेस्रो दिनमा चाहिँ हजुर त्यस बेलाका रजिस्ट्रारज्यूबाट चाहिँ दरपिट गर्नुभयो होइन। दरपिट गरिसकेपछि मैले त्यसमा पूर्ण चाहिँ इजलाससम्म चाहिँ त्यो निवेदन लगेँ। निवेदन लगिसकेपछि तत्कालीन अवस्थाको 1 नम्बर श्रीमान हुनुहुन्थ्यो त्यो बेलाको दिपोकराज जोशी श्रीमान। उहाँले के भन्नुभयो र त्यो रिटलाई चाहिँ के गर्नुभयो भने यसमा निर्वाचन आचार संहिता विपरीत भएको तर्फ निर्वाचन आयोगले निवेदकलाई मौखिक जानकारी दिएको मन्त्रीमण्डल विस्तार र कटौती हुने नहुने भन्ने विषयमा अदालतबाट हस्तक्षेप गर्न पर्ने नपर्ने विषय समावेश भएको रिट निवेदकलाई सार्वजनिक सरोकारको विषय भन्न मिलेन। अत निमित्त मुख्य रजिस्ट्रारबाट 7461 भएको आदेश मिलेको देख्दा केही गर्नु पर्दैन भनेर मेरो दरपिटलाई सदर गरेर त्यो मुद्दालाई अदालतमा प्रवेश गर्ने दिएन। यो भनेको के हो भने अब यसरी गइसकेपछि अब आउँदा त्यसपछि आउने हाम्रो अदालतको प्रोसेस के हुन्छ भने यसरी दरपिट भइसकेपछि यसरी अब अदालतमा यस्ता मुद्दा आयो भने यही दरपिटलाई चाहिँ आधार मानेर त्यो चाहिँ तपाईँको दरपिट हुनु पर्थ्यो जुन उहाँहरूले यो 20 जनाको विरुद्धमा लानुभएको थियो। त्यही त प्रश्न के उठाउनु भएको छ भने अधिवक्ता यज्ञमणि न्यौपानेले पनि संविधान यही व्यवस्था यही संविधान संशोधन भएको छैन व्यवस्था मतलब ऐन कानुनहरू कुनै थपिएका छैनन् भने यो मुद्दामा चाहिँ किन सर्वोच्चले निर्णय दियो र त्यो मुद्दा चाहिँ किन दरपिट गर्यो भन्ने प्रश्न उठाएका छन्। हो मैले भन्न खोजेको त्यही हो। तपाईँको यसैमा पनि पुस 5 गतेको सम्मानित प्रधानमन्त्री केपी ओलीले विघटन गरे पश्चात पनि मन्त्रीमण्डल विस्तार भएको थियो। त्यो बेला पनि दिनेश त्रिपाठी लगायतका वकिलहरूले रिट हाल्दाखेरि त्यो बेला चाहिँ यो मुद्दामा बोलिएन। हो त्यो बेला बोलिएन। त्यसपछि सर्वोच्च अदालतको आदेश अनुसार चाहिँ तपाईँको चाहिँ हाउस पुनः स्थापना भयो। भइसकेपछि उसले आफ्नो कोर्सले काम गर्न सकेन पुनः विघटन भयो। विघटनपछि फेरि चाहिँ यो मुद्दा पर्यो भनेपछि अब यो चाहिँ तपाईँको चाहिँ अदालतले पनि वेट हेरेर मलाई लाग्छ वेट हेरेर अब कुन वकिलले ल्याउँदा चाहिँ लिने कुन वकिलले ल्याउँदा नलिने भन्नेको तिर को लाग्यो भन्ने तपाईले लाँदा चाहिँ दरपिट गरियो अलिकति स्ट्रङ वकिलले लाँदा चाहिँ दर्ता गरियो। अनि तपाईँको चाहिँ अब यसमा चाहिँ केही तपाईँको चाहिँ यो चाहिँ राजनीति परिवर्तन भइहाल्छ कि यसमा किन हामी चाहिँ के अरे प्रवेश नगर्ने भनेर बोलायो कि जस्तो मलाई लाग्न थाल्यो। जस्तो अलिकति बायस्ड इन्ट्रेस्ट पनि भयो कि कुन मुद्दालाई अगाडि हेर्ने कुनलाई पछाडि सार्ने भनेर अदालतले त्यो किसिमको विभेद पनि गर्यो कि भन्ने पनि आरोप केही अधिवक्ताले लगाउनु भएको छ। किनभने यहाँले भने जस्तै पुस 5 गते संसद विघटन भए पश्चातको मुद्दालाई पनि त्यति बेला हेर्दामै राखियो अथवा त्यसलाई अगाडि ल्याइएन। अब यहाँको निवेदन दर्तै गरिएन अथवा दरपिट गरियो होइन र अहिले चाहिँ फेरि 20 जना मन्त्रीको जागिर खाइयो। हो त्यही त तपाईँको चाहिँ किन यो अदालतले पनि तपाईँको चाहिँ डबल स्ट्यान्डर्डमा काम गरेको छ मैले बुझ्न सकेको छैन। तर अहिले उहाँहरूले जसरी अन्तरिम आदेश दिएर यो मुद्दामा यो बोल्नु भएको छ भोलि त पूर्ण व्याख्या आउनु पर्ला। त्यो बेला पनि त तपाईँको चाहिँ एउटा सम्मानित सर्वोच्च अदालतको हुनेवाला प्रधान न्यायाधीशले गरेको दरपिट आदेश ठिक छ। यो मन्त्रीमण्डल बनाउने काम मन्त्री परिषदको हो र यो चाहिँ तपाईँको पब्लिक इन्ट्रेस्ट होइन सार्वजनिक सरोकारको विषय नै हुन सक्दैन भनेर सर्वोच्च अदालतले को बेन्चबाट बोलिसकिएको कुरालाई अहिले चाहिँ यो सार्वजनिक सरोकारको विषय भनेर कसरी यसलाई चाहिँ प्रवेश गराइयो र यसमा बोलियो भन्ने कुरो यो चाहिँ तपाईँको चाहिँ यसले चाहिँ ठुलै कानुनी चाहिँ तपाईँको हलचलै ल्याएछ म भन्न चाहन्छु। र अब चाहिँ के हो भने यो देशमा कसैले पनि मन्त्री खानु छ भने अब यो कालो बोको काटेर ज्योतिषी हेराएर होइन वकिललाई सोधेर
कालाकोट लाउनेलाई सोधेर हो सोधेर अब म मन्त्री खान जाँदैछु मेरो आयु कति छ भनेर अब यता चाहिँ सोध्नु पर्ला जस्तो आयो। जनताका अधिकार आयो नि त हेर्नुहोस् त 13 दिने मन्त्री भनेर ट्याग लागेर कति मिडियाहरूले त 13 दिने मन्त्रीसँग अन्तर्वार्ता भनेर हाले हो। अब यस्तो परिस्थिति ल्यायो कसले भन्दाखेरि सम्मानित अदालतले। मैले हिजोको दिनमा पनि तपाईँकै लोकप्रिय मिडियामा पनि जुन बेला चाहिँ पुनर्स्थापना भयो त्यो बेलै भनेको थिएँ यो अदालतले देशको राजनीति सङ्कट ल्याउँछ र हाम्रो मुलुकलाई चाहिँ अब चाहिँ तपाईँको सुरुङ मार्गतिर हाल्दैछ भनेर त्यो बेलै भनेको थिएँ, भन्नुभएको थियो। र तपाईँको चाहिँ 76 को इस्युमा सम्मानित सर्वोच्च अदालतमा रिट परेको के भन्ने विघटन सम्बन्धी ठिक हो कि होइन भन्ने रिट परिसकेपछि त्यो 76 को चाहिँ धारा उपधारा 1, 2, 3, 4, 5, 7 सम्मको चाहिँ क्रमशः चाहिँ तपाईँको चाहिँ व्याख्या गरिदिएको भए किन यो अवस्था आउँथ्यो, किन खण्ड व्याख्या गरियो र त्यसका कारणले सम्मानित सर्वोच्च अदालतबाट आएको फैसला जुन चाहिँ तपाईँको कानुनसँग चाहिँ लङ लास्टिङ हुनुपर्ने यो संविधानको चाहिँ एउटा चाहिँ व्याख्या हो भन्ने कुरोमा जानुपर्ने कुरो 3 महिनामा किन असफल भयो भन्नुहोस् त। भन्नाले सर्वोच्चले राम्रोसँग व्याख्या गरिदिएन त्यति बेला। व्याख्या गरेर तपाईँको 76 को व्याख्या पूर्ण व्याख्या गरिदिए भए 76 मा यस्तो अवस्थामा चाहिँ सरकार विघटन हुने, यस्तो अवस्थामा सरकार बनाउने, यो अधिकार भनेको यो हो यो हो यो हो भनेर तपाईँको स्टेप बाई स्टेप चाहिँ त्यो व्याख्या गरिदिएको भए 3 महिनामा रिट पर्थ्यो होला त। अहिले त्यति बेला पनि प्रधानमन्त्रीसँग चाहिँ संसद विघटन गर्ने अधिकार हुँदैन भनेर फैसलामा लेखिएको छ भन्छ नि। तपाईँको वैकल्पिक सरकार दिन सक्ने अवस्थासम्म चाहिँ के अरे तपाईँको चाहिँ यो संसद विघटन गर्न सक्दैन। बहुमतको सरकार हो, तिमीसँग बहुमत छ, तिमीलाई बहुमत छैन भन्ने आधार देखिएन, त्यसैले तिमी पुनः त्यो के अरे तपाईँको चाहिँ पुरानै अवस्थामा फर्क भनेर फर्काइदिएन हो, हाउस आह्वान भएको हो नि त। जस्तो करिब 1 महिना अगाडि यो दोस्रो पटकको प्रतिनिधि सभा विघटन पश्चात यहाँसँग अन्तर्वार्ता गर्दा यहाँले के भन्नुभएको थियो भने 76.5 मा राष्ट्रपतिको निर्णय चल्छ। 2 जना प्रधानमन्त्री केपी शर्मा ओली 153 जनाको समर्थन लिएर जानुभयो राष्ट्रपति समक्ष भने 149 जनाको समर्थन लिएर शेरबहादुर देउवा पुग्नुभयो राष्ट्रपति समक्ष। त्यहाँ राष्ट्रपतिले जुन निर्णय गर्नुभयो दुवैजनाको योग्यता नपुग्ने भन्ने जुन निर्णय दिनुभयो त्यो निर्णय विरुद्ध चाहिँ अदालतमा कुनै कारबाही हुनेवाला छैन भनेर यहाँले बोल्नु भएको थियो र सोही हिसाबको लिखित जवाफ पनि प्रधानमन्त्री केपी शर्मा ओलीले पठाउनु भएको छ अथवा राष्ट्रपति कार्यालयले पनि पठाएको छ। तर अहिले त फेरि अधिवक्ताहरू प्रश्न गर्न थाले नि त, यो त निरङ्कुशता भयो होइन, यो यस्तो खालको डिसिजन दिने हु आर यु भन्ने प्रश्न पनि अदालतभित्रै उठ्यो भन्ने कुरा छ। मैले तपाईँलाई त्यो बेला पनि भनेको थिएँ के भने लोकतन्त्र गणतन्त्रका नाममा के ल्यायौँ, के अरे राजाको विरुद्धमा बोल्न पाइएन, अब चाहिँ सबै समान हुन्छन् भनेर संविधान बनाए होइन। त्यसपछि अब आफैलाई चाहिँ आफ्नो विरुद्धमा खनिएपछि अब यसलाई रोक्नुपर्छ भन्ने हिसाबमा जाँदाखेरि राष्ट्रपति र उपराष्ट्रपतिको सेवा सुरक्षा ऐन 2074 को दफा 16 मा राष्ट्रपति उपराष्ट्रपतिलाई बहालमा छँदा वा बहालमा नरहँदा पनि उनीहरूको विरुद्धमा चाहिँ कुनै पनि अड्डा अदालतमा चाहिँ उनीहरूले गरेको निर्णय विरुद्ध मुद्दा मामला गर्न पाइने छैन भनेर कानुन लेखेको छ। अहिले पनि त तपाईँले राष्ट्रपति विद्यादेवी भण्डारीलाई विपक्ष बनाएर त रिट परेको छैन नि, राष्ट्रपतिको कार्यालयलाई हो कार्यालयलाई छ। यहाँ विवाद के हो भने राष्ट्रपतिले गरेको निर्णय हो, पहिलाको विघटन प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले गरे हो, अहिलेको विघटन भनेको तपाईँको कुन अवस्थामा आइपुग्यो त भन्दाखेरि राष्ट्रपतिले शेरबहादुर देउपाको 149 र केपी ओलीले ल्याएको चाहिँ तपाईँको चाहिँ 153 जना दुईतिर देखियो र पार्टीका चिठीहरू पनि आएर उनीहरूले कारबाही गरेको अवस्था छ भन्दाखेरि र अनि तपाईँको टोटल चाहिँ हाम्रो संसदमा भएको सदस्य सङ्ख्याभन्दा बढी देखिएको कारणले मनासिब आधार र कारण देखिएन र प्रधानमन्त्री बनाउनु म सक्दिनँ भनिसकेपछि अनि काम चलाउ प्रधानमन्त्री तपाईँको चाहिँ 76 कै प्रधानमन्त्रीले चाहिँ तुरुन्त आएर संसद विघटन सम्बन्धी सिफारिस गर्नुभयो। त्यो सिफारिसको आधारमा राष्ट्रपतिले संसद विघटन गरेर उहाँले भनेअनुसारको तिथिमिति तोकेर देशलाई चुनावमा लैजाने भनेर निर्णय भएको।
तर त्यस उप पनि अहिले प्रश्न चिन्ह उठेको छ जस राष्ट्रपतिको त्यो डिसिजन हो त्यो कानुनी रूपमा त्यो छ। अहिले तपाईँको सम्मानित सर्वोच्च अदालतले व्याख्या गरेर आएको छैन। अब यस विषयमा अब त्यो के अरे तपाईँको चाहिँ राष्ट्रपति विरुद्ध चाहिँ त्यो उनले गरेको निर्णय टेस्ट हुँदैन जुन भनेर त्यो कानुन आएको छ। अब त्यसको बारेमा त सम्मानित सर्वोच्च अदालतले व्याख्या गर्नु पर्यो नि त। त्यही अन्तर्वार्ताकै क्रममा यहाँले 76(5) निर्दलीय व्यवस्था होइन, 76(5) पनि क्लज के राखिएको छ भने 76(2) अनुसार राखिएको छ भन्ने कुरा गर्नुभएको थियो। तर अहिले मैले अधिकांश होइन शीर्षस्थ नेतृत्वहरूको अन्तर्वार्ता हेर्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भने 76(2) अनुसार भनेको चाहिँ त्यो उम्मेदवार चाहिँ 76(2) अनुसार हुनुपर्ने, त्यहाँ चाहिँ निर्दलीय व्यवस्था जस्तै नै हो, पार्टीको व्हिप लाग्दैन, पार्टीको दलको व्हिप लाग्दैन होइन, त्यसमा जो कोही पनि उम्मेदवार हुन पाउँछ होइन, दलभन्दा विपरीत गएर पार्टीभन्दा विपरीत गएर पनि मतदान गर्न पाउँछ भन्ने किसिमको आशयहरू प्रकट गरिरहेका छन् नि। त्यो हिसाबले चाहिँ बहस पैरवीहरू भइरहेका छन् नि। हो त्यो बेला पनि मैले त्यो अन्तर्वार्ता क्रममा तपाईँलाई के भनेको थिएँ भने प्रधानमन्त्रीको उम्मेदवार हुन कोही पनि सभासदले पाउँछ, स्वतन्त्र सांसद राप्रपाकै भन्नुहोस् त्यसमा 76(2) अनुसार भनेको चाहिँ त्यो हो मिनिङ भन्छन् नि त मान्छे। होइन त्यो तपाईँको 76 को त्यो तपाईँले भनेअनुसारको त्यसमा चाहिँ स्वतन्त्र व्यक्तिले पनि म मेरो पक्षमा चाहिँ के अरे बहुमत संसद छन् मसँग र म प्रधानमन्त्री हुनलाई योग्य छु भनेर जान पाउने भयो। तर दलीय शासन व्यवस्थामा 76 को तपाईँको 2 पनि जोडेको छ नि त 76(5) मा 2 वा 2 भन्दा बढी दलको समर्थन प्राप्त गर्ने कुनै पनि सदस्यलाई प्रधानमन्त्री बनेको छ। दलीय व्यवस्था हो नि त। यहाँ त के हो भने नि तपाईँ फुटबल खेलिरहनु भएको छ, क्रिकेटको नियम लाएर त भएन नि हो। फुटबल खेल्नुहुन्छ भने फुटबलकै नियममा जानुहोस् न। तर त्यो 76(2) भनेको दलको चाहिँ हुनुपर्ने तर दलको व्हिप नलाग्ने भनिरहेका छन्। होइन त्यो व्याख्या त त्यसरी नै भनिएको छ। तर प्रधानमन्त्रीको उम्मेदवार हुनलाई चाहिँ तपाईँको चाहिँ स्वतन्त्र व्यक्तिले नि पाउने। जस्तो उहाँहरूले रिट हाल्दाखेरि पनि त संसदीय दलको नेता शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाइ पाऊँ भनेर किन गएको त? कहाँ भनेको छ त संसदीय दलकै नेता चाहिन्छ भनेर? संसदीय दलको नेता भनेर गएको होइन। अनि एमाले के अरे माओवादीले तपाईँको चाहिँ संसदीय दलको नेता के अरे शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाउन हाम्रो समर्थन छ भनेको छ। उनीहरूले पनि दलको निर्णय गरेर पठाएको छ। एमाले त निर्णय गरेर माधव नेपाललाई चाहिँ तिमी गएर उता गएर चाहिँ प्रधानमन्त्री बनाउनलाई तिमी जाऊ उता सही गर भनेर त निर्णय दिएर पठाएको त छैन नि त। उनीहरू त कुनै व्यक्ति विशेषले गएर निर्णय गर्न पाउने अधिकार हुन्छ संसद। भनेपछि 76(5) पनि दलको व्हिपभन्दा बाहिर जान पाइँदैन, दलीय व्यवस्थाभन्दा बाहिर जान पाइँदैन। दलीय व्यवस्था हो भने अब निरङ्कुश हो, हामी दलै मान्दैनौँ भने भोलि तपाईँको चाहिँ चुनाव सूर्य लिएर किन लड्ने, किन काङ्ग्रेसले रुख लिएर लड्ने? स्वतन्त्र आउनु, स्वतन्त्र प्रधानमन्त्री बन्नुहोस् नि। तर नेताहरूको धारणा के छ भने 3वटा उपधाराहरूका उपधारा अनुसार सरकार निर्माण गर्ने बाटो नखुले पश्चात चाहिँ 76(5) चाहिँ स्पेसल क्लज दिएको हो, सरकार निर्माण गर्नको लागि एउटा स्पेसल बाटो खुलाइएको हो भन्ने व्याख्या गरिरहेका छन् नि त। अहिले त्यो किसिमको तर्क गरिरहेका छन् नि। त्यो मैले माने कि तर संसद के अरे तपाईँको संविधानको मकसद के हो त? नेपालमा दलीय व्यवस्था हो कि होइन? संविधानले त त्यही भन्छ। हो मेन संविधानले त त्यही भनेको छ नि त। संसदीय व्यवस्था हो भने संसदले उत्तरदायी हुनु पर्यो। हजुर होइन त्यो पार्टीको चुनाव चिन्ह लिएर आइसकेपछि त्यो पार्टीको सभासदले गएर अर्को पार्टीमा चाहिँ खुलायाम गर्ने हो भने त कुनै पनि पार्टीको भविष्य रहन्छ। त्यो एकदलीय शासन प्रणालीको चाहिँ के अरे तपाईँको चाहिँ के अरे परिकल्पना गरेर त्यो धारा त लेखिया होइन होला नि त। संविधान अनुसार त तपाईँ हामी जसुकै लेम्यानले पनि यो के अरे संसद पुनर्स्थापना हुनुपर्छ, प्रधानमन्त्रीले गरे मिल्दैन भन्ला। तर हो यही इस्युलाई अब अदालतमा पुगेपछि त अदालतले बोल्नु पर्यो नि त। होइन उनीहरू के अरे तपाईँको चाहिँ अब उनीहरू स्वतन्त्र छन्, कुनै पनि पार्टीको हुइप लाग्दैन भन्ने भोलिको दिनमा त्यही होला, त्यही नजिर भयो होला। भोलिदेखि पार्टी सिस्टम पनि किन चाहियो त? अब यहाँले अदालतमा जारी बहसको विषयलाई लिएर आफ्नो सामाजिक सञ्जालमा शेरबहादुरका पक्षका 146 जनाको चर्चा भयो, तर केपी ओली पक्षका 153 जनाको चाहिँ चर्चा किन हुँदैन भनेर लेख्नु भएको थियो होइन? त्यो बहसमा ती कुराहरू उठेका छैनन् र प्रधानमन्त्री? खै त कसरी उठ्यो, कहाँ उठ्यो त? अहिले शेरबहादुर देउपाको 146 जनाको मात्रै मुद्दाको सुनवाई भएको छ, उसको 153 जनाको मुद्दा त अहिले तपाईँको हेरेकै छैन नि।
उनको पनि त छानबिन हुनुपर्ने हो नि त। 153 सरकारी पक्षले त भर्खरै बहस सुरु गर्दैछ। उहाँहरूले पनि तपाईँको शेरबहादुर देउपाको के अरे जुन रिट परेको छ त्यसैमा तपाईँको बहस नोट पेस गरेका छन्, त्यसैमा उहाँहरूले बहस गरेका छन्। यहाँ त राष्ट्रपतिको के अरे निर्णय ठिक भएन। शेरबहादुर देउपालाई चाहिँ 146 जना लिएर गएको बहुमत छ उहाँलाई प्रधानमन्त्री गर्नलाई अन्तरिम आदेश परमादेश जारी गरी पाऊ। सुरुमा अन्तरिम आएको थियो, अन्तरिम भएन, अब परमादेश जारी गरेर सर्वोच्चले प्रधानमन्त्री बनाइदिनु पर्यो भनेको छ। दुई पक्षको कुरो त भिडाएर हेर्नु पर्यो नि त। निवेदक एकजना छैन नि त राष्ट्रपति कार्यालयमा, दुईजनै गएको होइन। दुई पक्षकै सर्वोच्चले प्रधानमन्त्री नियुक्ति गर्छ त शेरबहादुर देउवालाई? सम्भवै छैन, त्यो त हुँदैन। बढीमा बढी इनकेस तपाईँको होइन, अब पटक अब कतिचोटि भन्ने एउटै कुरो, संसद पुनः स्थापना भइहाल्यो भने पनि तपाईँको 7 गतिको अवस्थामा फर्किन सक्छ। संसद पुनर्स्थापना भयो भने 7 गतिको अवस्थामा फर्किनु भनेको तपाईँले चाहिँ 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। तपाईँ ठुलो दलको नाताले प्रधानमन्त्री भएको, तपाईँ ठुलो दलको नाताले आएको, 30 दिनमा विश्वासको मत लिनुहोस्, हाउसमा जानुहोस् भन्यो भने त फेरि पनि त के अरे तपाईँको यी विपक्षको त त्यो कता लड्डु अर्डर गरेको छ, त्यो पसलमा क्यान्सल गरे हुन्छ, फेरि पनि प्रधानमन्त्री हुने त चान्सै छैन। फेरि पनि ओलिने हो। फेरि त्यो लड्डु क्यान्सल गरे हुन्छ, फेरि अड्किन्छ घाँटीमै। तर प्रधानमन्त्री केपी शर्मा ओली त होइन, प्रधानमन्त्री केपी शर्मा ओलीका पछिल्ला अभिव्यक्तिहरू असन्तुलित हुन थाले। कतै सर्वोच्चले प्रधानमन्त्रीकै रूपमा शेरबहादुर देउवालाई पो नियुक्त गरिदिने हो कि भन्ने आशंका पो पैदा गर्न थाले त। हिजो त उहाँले मलाई बौला कुकुरले टोकेको छ र म माधव कुमार नेपाललाई प्रधानमन्त्री अफर गरौँ भनेर उहाँले बालुवाटारबाट बोल्नुभयो। हेर्नुहोस् त। हो त, अब तपाईँको एउटा व्यक्तित्व, तपाईँको देशको प्रधानमन्त्री भइसकेको मान्छेले चाहिँ त्यो के अरे कुन सिमेन्टले प्रयोग गर्यो भने के बम्पर उपहार आउँछ, दसैँमा चाहिँ तपाईँको चाहिँ डिस होम किन्यो भने 3 महिना फ्री भने जस्तो मलाई प्रधानमन्त्रीको अफर आयो। के अफर भनेको? माधव कुमार नेपाललाई प्रधानमन्त्रीको अफर गरेका होइनन् त्यसो भए? कसले गरे त? गरे भएदेखि त उनकै पार्टीले त्यसो भन्दैन थियो नि त। तर माधव कुमार नेपालले बोलेका छन् नि त, आयो होइन आइसक्यो भन्नुभएको छ। अनि त्यो अफर भन्ने चिज चाहिँ कसरी हुन्छ क्या? कुनै कुरो अफर भनेको तपाईँलाई फ्रीमा केही चिजमा केही गरे बापत के किने बापत आउने होइन भने के हो अफर भनेको? हामीले त उहाँ दसैँ अफर भने टिभी किन्दा के अरे फ्रिज किन्दा टिभी फ्री, कुनै के किन्दा के फ्री भन्ने पो अफर सुनेको थियो। यो के प्रधानमन्त्री भैँसी किन्दा पाडो फ्री भन्ने हो। अनि अब सम्मानित सर्वोच्च अदालतमा उहाँहरू कुदेर गएर चाहिँ अर्कोको पार्टीलाई चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री बनाउनलाई हस्ताक्षर हाल्नु भएको छ। अनि फेरि भन्नुहुन्छ मैले प्रधानमन्त्रीको अफर आयो। अफर गर्ने मान्छेको त भन्नु पऱ्यो नि त। उहाँले फलानाले मलाई भनेको थियो अनि भन्न सक्नु पऱ्यो नि त। होइन, शेरबहादुर देउवाले नै पनि प्रधानमन्त्रीमा माधव कुमार नेपाललाई अफर गर्नुभयो के थाहा? अब संसद पुनर्स्थापना भए पश्चात माधव कुमार नेपाल दलीय व्हिप नलाग्ने हो भने त प्रधानमन्त्री बन्न सक्नुहुन्छ नि? होइन, अब उहाँले गर्नुहुन्छ हुँदैन। उहाँ आफै स्वयं मेरो निवेदकलाई परमादेश जारी गरेर देशको प्रधानमन्त्री बनाइ पाऊँ भनेर जानुभएको छ। अनि उहाँले कसरी अफर गर्नुभयो होला? निवेदनमा त फेरि त्यही छ। अनि बहस अहिले जारी त्यही विषयमा। अनि त्यही विषयमा यहाँ तपाईँको चाहिँ अहिले यहाँ के अरे तपाईँको त दैनिक के अरे त्यो भइरहेछ सम्मानित अदालतमा बहस पैरवी चलिरहेछ भनेपछि कसरी त्यो कुरो आयो? अब एउटा प्रश्न नि, जस्तो त्यही मुद्दा जुन सर्वोच्चले 20 जना मन्त्रीहरूलाई पदमुक्त गरिएको छ त्यसको फैसलामा अथवा भनौँ त्यसको जुन अन्तरिम आदेश जारी गरियो त्यो अन्तरिम आदेश अनुसार चाहिँ कतै संसद विघटनलाई स्वीकार गरेको पो हो कि सर्वोच्च अदालतले भन्ने आशंका पनि केही व्यक्तिले गरेका छन्। त्यहाँ संसद नभएको अवस्थामा भन्ने शब्द लेखिएको छ, त्यो हिसाबले चाहिँ संसद विघटन सदर गरिने पो हो कि भन्ने आशंका पैदा गरेका छन्। त्यो हुन सक्ला? त्यो मैले पनि भनेको छु, मैले पनि लेखेको हो। के भने तपाईँको चाहिँ सम्मानित सर्वोच्च अदालतले अहिले चाहिँ संसद विघटन सम्बन्धी मुद्दा सम्मानित सर्वोच्च अदालतमा विचाराधीन रहेको कारणले गर्दाखेरि सम्मान्य प्रधानमन्त्रीज्यूले मन्त्री परिषद विस्तार गर्ने काम चाहिँ मिलेन अथवा उहाँले गरेको मिलेन। यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ अहिले रोकिएको हो भनेर त्यो भाषामा चाहिँ तपाईँको चाहिँ त्यहाँ आदेश आएको भएदेखि ए होइन कि भन्ने कुरो हुन्थ्यो। त्यहाँ चाहिँ स्पष्टै संसद चाहिँ नरहेको अवस्थामा संसद विघटन भएकै अवस्था भनेर कोड गरिसकेपछि त सम्मानित सर्वोच्च अदालत संसद विघटन त स्वीकारेको जस्तो लाग्छ।
र अर्को पनि कुरा तपाईँलाई भनिदिन्छु म, तपाईँको अहिले वकिलहरूको बहस पैरवी चलिरहेको छ हो, तपाईँको टाइम सेड्युल दियो र तपाईँको चाहिँ अब के बहस गर्छन्, त्यसमा के करेक्सन हुन्छ, के हुन्छ, भोलि तपाईँको त्यहाँ क्रस होला के होला, बहसको क्रममा त होला नि त। तर के भने अब तपाईँको बहस चाहिँ कन्टिन्यू छ, तपाईँ कसले के बोल्ने हो त्यो बहस नोट चाहिँ तपाईँ 10 गतेभित्र हाल्नु भनेको के मतलब? 10 गते नि हालिसकेपछि त अब यो बहस किन गराइरहने फेरि? ए बहस नोट होइन, त्यो विपक्षीहरूको मात्रै होला नि त? त्यो सबैको हो, सरकार पक्षको पनि? सरकार पक्ष विपक्ष यो मुद्दासँग सम्बन्धित सबैले बहस नोट 10 गते हालिसके। भनेपछि अब फैसला आउनु मात्रै बाँकी छ? हो, मलाई त त्यही लाग्छ। यो एउटा कन्सेप्ट तयार भयो होला, यो त तपाईँको चाहिँ अब यो के भन्छ, अब यो हाम्रो धार्मिक कुरोमा पूजाआजा चाहिँ सम्पन्न मात्रै नभएको कि जस्तो लाग्छ। ए भनेपछि स्क्रिप्ट रेडी भइसक्यो, अभिनय गर्न मात्रै बाँकी छ? हुनसक्छ। त्यही भएर प्रचण्डलाई कसरी थाहा भयो 3 दिन अगाडि नै भन्ने आरोप पनि लगाएका छन् नि केही व्यक्तिले। हो, अब प्रचण्डले कसरी धादिङमा बोले भन्ने कुरा आइरहेछ। हो, तपाईँको प्रधानमन्त्रीले यो कुरा निकाल्नु भएको छ। हो, यस्तो कुरो चुहावट कसरी भयो भन्ने कुरो हुनुपर्छ। तपाईँलाई म एउटा के भन्छु भने बेलायतमा होला सायद, अर्थमन्त्री चाहिँ बिर्केस बोकेर हाउसमा पढ्दै थिए, छेउमा बसेको एउटा चाहिँ सभासदले चुरोट तान्दै रहेछन्, खानुस् खानुस्, उहाँले त्यति बोल्नु भएको छ, खानुस् खानुस् भनेको छ। अनि उहाँले गएर चाहिँ बजेट भाषण गर्नुभयो, बजेट भाषण गरिसकेपछि चुरोटको भाउ बढ्यो। अनि यो चुरोटको भाउ बढ्छ भने मलाई अघि नै थाहा थियो, उहाँले चुहावट गर्नुभयो भन्दाखेरि अर्थमन्त्रीले राजीनामा दिनु परेको थियो। किन उहाँले अघि नै भनिसक्नुभयो नि, जाँदाखेरि खानुस् खानुस् भनिदिएको थियो। अब भनेको मतलब भाउ बढ्छ भन्ने कुरो कन्सेप्ट बुझियो नि त। भनेको अब तपाईँको यो कसले चुहावट गरेर उहाँले यो कुरो भन्नुभयो, यसको त छानबिन हुनुपर्छ। साङ्केतिक चुहावट पनि हुनसक्छ भन्नु खोज्नुभयो होइन? त्यो तपाईँको सूचना कसले चुहायो त्यो कुरो हुनु पर्यो कि उहाँले मैले आफै कन्फिडेन्स साथ भने हो भन्नु पर्यो, होइन भने फलानले भनेअनुसार भन्न सक्नु पर्यो नि त। अब संसद पुनर्स्थापना भयो भने फेरि तेस्रो पटक विघटनमा जान्छ, यहाँले त त्यही लेख्नु भएको छ आफ्नो सामाजिक सञ्जालमा। अब यस्तो हुन्छ कि एकचोटि सफल हुँदैन, दुईचोटि सफल हुँदैन, त्यो सफल होला नि त। ह्याट्रिक हुने भयो? हुनसक्छ। यहाँ भन्दा तपाईँको संविधानको धारा 76 को 1, 2, 3, 4, 5 सबै प्रधानमन्त्री चाहिँ ओलीलाई परिकल्पना गरे हो र भन्छ। अब ठुलो दल वहीँ छ, वहीँको सभासद धेरै छ भने उहाँले पहिलो प्राथमिकता त पाउनै पर्यो नि। त्यसो भए संसद पुनर्स्थापना भए पनि विपक्षी गठबन्धनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाउन सक्दैनन् प्रधानमन्त्री पदबाट। सक्दैन, बहुमत कहाँबाट ल्याउने? तपाईँ टेस्ट त भइसक्यो कि, मैले उही बेलै भनेको थिएँ हामी सक्छौँ, रेडी भइसक्यौँ भन्छ नि त अहिले। 3 महिना के हेर्नुभयो र उहाँहरूले? 3 महिना त हेऱ्यो नि त हाउस। तर हिजो डाक्टर बाबुराम भट्टराईहरू त हामी अब ओलीलाई तल लगाउँछौँ भनिरहेछन्। त्यो होइन, तपाईँको चाहिँ पहिलोचोटि विघटन हुँदै 3 मिनट पनि हामी उहाँलाई कुर्सीमा बस्न दिन्नौँ भनेको मान्छे 3 महिना त प्रधानमन्त्री खानुभयो त। घिसारेर निकाल्छौँ भने हो, खोइ के गर्न सक्नुभयो त? उहाँ के तयारी गर्नुभएको छ उहाँले? तपाईँको हाउसमा त टेस्टेड भइसक्यो त बाबा। तपाईँको 97 जना केपी ओलीले ल्याउनु भयो, उनीहरूले 124 ल्याए, बहुमत त पुग्दैन भन्ने त उहाँलाई देखिसक्यो त। एकचोटि त टेस्ट भएन। म आफै विश्वासको मत लिन्छु भनेर जाँदाखेरि केपी ओलीले तपाईँको 97 उता 124 भनेपछि उहाँहरूलाई पुग्दैन भन्ने त देखिसक्यो त। अब त्योभन्दा ठुलो प्रमाण के हुन्छ? कहाँबाट पुर्याउनुहुन्छ? संसद पुनर्स्थापना भए पनि वैकल्पिक सरकार दिन सक्दैनन् अब सक्दैन। तपाईँको मैले यही लोकप्रिय मिडियामा भनेको थिएँ, यो संसदमा पुनर्स्थापना भए पनि जे भए पनि यहाँ अविश्वासको प्रस्ताव पनि आउँदैन, एमसिसी पनि यो संसदबाट पारित हुँदैन, यो कुनै पनि घटना हुँदैन। विकल्पमा चुनावमा जानुको विकल्प छैन र फ्रेस म्यान्डेट जानुको विकल्प अब यो संसदमा रहेन। मैले त्यही बेलादेखि भनिरहेको छु। अब संसदीय सुनवाईमा पनि उखान टुक्का होइन, गीत गजलका कुराहरू निस्किन थाले रे। त्यो चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीबाटै सिकेका हुन् भन्ने तपाईँको आशय हो? हो त। अब तपाईँको चाहिँ त के अरे, एउटा संवैधानिक प्रश्नमा तपाईँको संवैधानिक उत्तर दिनुहोस् न। सम्मानित सर्वोच्च अदालतमा राष्ट्रपति विरुद्ध चाहिँ महाभियोग लानुपर्छ भनेर कानुन व्यवसायले के बहस गर्ने? त्यो त हाउसको काम होइन। राष्ट्रपतिलाई हो आर्यु भन्ने होइन। अनि तपाईँको त्यहाँ जोग भन्ने, गीत गाउने, भीष्म पितामहलाई पुत्र मोह भन्ने, त्यो कुन संविधानको धारामा छ र त्यो जोग भनेर हुने हो र?
त्योभन्दा राम्रो त म त भन्छु नि, हिजो रमेश बरालले महाधिवक्ताज्यूले जुन बहस गर्नुभयो 3.5 घन्टा, उहाँले कसैलाई एउटा गाली गलोच पनि गर्नु भएन। संवैधानिक कुरोलाई उहाँले संवैधानिक हिसाबले चाहिँ त्यसको जवाब दिनुभयो। त्यो त कला हो नि त वकिलको। अब प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेर चुनावको मिति तय गरिसक्नु भएको छ, तर विपक्षी गठबन्धनका अधिकांश नेताहरू चाहिँ यो चुनाव गराउनको लागि संसद विघटन गरिएको होइन, लोकतन्त्र खतरामा छ, देश खतरामा छ भनेर त 5 जना पूर्व प्रधानमन्त्रीहरूले विज्ञप्ति पनि निकालिसक्नु भएको छ। उहाँहरू गठबन्धन बनाएरै पनि आन्दोलनरत हुनुहुन्छ होइन। प्रधानमन्त्रीको कदमले लोकतन्त्र खतरामा छ, संविधान खतरामा छ, देश खतरामा छ? म देख्दिनँ। यो 5 जनाले निवेदन हालेर चाहिँ तपाईँको सर्वोच्चबाट चाहिँ एकदलीय शासन व्यवस्था बनाउनलाई चाहिँ उहाँहरूलाई परे जस्तो म देख्छु। एकदलीय शासन व्यवस्था बनाउनको लागि त्यही त भन्नुहुन्छ, स्वतन्त्र हैसियत हो, हामीले के अरे बहुमत प्राप्त सिद्ध गरेका छौँ, स्वतन्त्र सभासद हो, अनि यो संसार हामी प्रधानमन्त्री हुन्छु भनेको त एकदलीय शासन प्रणालीतिर गएको होइन भनेको। उहाँहरूले चाहिँ लोकतन्त्र खतरामा राख्नु भएको छ। यहाँ त तपाईँको 5 वटा पूर्व न्यायाधीश मिल्ने, 5 वटा प्रधानमन्त्री मिल्ने, 5 वटा पूर्व के अरे तपाईँको चाहिँ निर्वाचन आयुक्त मिल्ने हुँदाहुँदै अहिले 5 जनामा सरकार पनि 5 जनामा पुगेको छ। कतै यो पञ्चायतै आउने कुरो हो कि जस्तो पो लाग्छ। त्यस्तो पनि बोलिरहेछ नि त। फेरि मान्छेले पञ्चायत फर्काउने पनि षड्यन्त्र भइरहेछ, तर फेरि केपी ओलीले पछिबाट भन्छन् कता त राजतन्त्र फर्काउने, हिन्दू राष्ट्र फर्काउने पनि कुरा गरिरहन्छन्। यो आरोप मात्रै हो कि केपी ओली त्यो दिशातर्फ उन्मुख छन्? एउटा कुरो के हुन्छ भने हामीले त त्यो पोस्टमा पुगेका छैनौँ। हेर्नुहोस् हजुर, जो पोस्टमा छ भने जसले खाइपाइ आएको सुविधा, आयस आराम, सुख शान जुन पाएका छन् भने नि त्यो छोडेर सर्लक्कै अर्कालाई बुझाउँदैन, यो कल्पना नगरे नै हुन्छ। आफू खाइरहेको ठाउँमा होइन हजुर खाना आइसियोस् भनेर त कहाँ ल्याउँछन् होला र क्या यिनीहरूले? तपाईँ अब सर्वेसर्वा आफू र राजा जस्तो अलिसान ठाटमा बसेका मान्छे भोलि सडकमा गएर अर्कालाई राजा मान्न तयार हुन्छन्? बरु ज्यान जान्छ छोड्दैन। त्यो असम्भव कुरो हो। यो तपाईँको चाहिँ के अरे लोकतन्त्र सिद्ध्याउने काममा लागि अनि तपाईँको चाहिँ सङ्कटकाल लाउन लागि कुनी के गरे भनेर यो तपाईँको यो 5 दलका मान्छेले सडकमा जनता आइदिउन्, आन्दोलन होस् भन्न खोज्यो, तर जनताले बुझिसके कोही आउँदैन। अधिवक्ताहरूले नै आएर बोल्नु भएको छ त सर, यही कुर्सीमा बसेर भन्नुभएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले संसद पुनर्स्थापना हुने सङ्केत देख्नुभयो भने सङ्कटकाल लगाउन पनि पछि पर्नुहुन्न, राष्ट्रपति शासन लगाउन पनि पछि पर्नुहुन्न भनेर बोलेका छन् नि त। सङ्कटकाल लाग्यो भने 1 महिनामा अनुमोदन गर्नुपर्छ राष्ट्रिय सभाबाट, नभए स्वत खारिज हुन्छ। 1 महिना लाएर के हुन्छ? त्यसो भए त्यो सबै आरोप मात्रै हो। यहाँले भने जस्तै जनता सडकमा आओस् भनेर जनतालाई उचालेको मात्रै हो। के भन्दा जनताले टिप्छन् र जनता आइदिन्थ्यो कि भन्न खोजेको हो। आएनन्। मैले तपाईँको अस्ति नै पनि यही मिडियामै भनेको थिएँ। अब यो के अरे जुम प्रविधिबाट आन्दोलन गरेर जनताले साथ दिन भनेकै थियो, त्यही भइरहेको। जुम प्रविधिबाट त फेरि अनि ट्याक्सी फुटाउन पाइँदैन होइन, सडकमा भात पकाउन पाइँदैन। सडकमा ट्याक्सी भएन फुटाउने हो। अहिले त ट्याक्सी नै गुड्या छैन, अब गुड्न सुरु भयो नि त। अब गुड्न सुरु हुन्छ, अब सुचारू रूपमा हुन्छ। कोरोनाको तपाईँको औषधि आउँछ, गाडी घोडा चुनावमा जान्छ देश। त्यसो भए अब चुनावमा जानलाई अब तपाईँको चाहिँ खुल्दै जान्छन्। तर फ्याक्ट्री संसद पुनर्स्थापना भइदियो भने त फेरि चुनाव त सर्ने भयो, फेरि त्यही खिचातानीमा ब्याक जाने भयो। तपाईँको पहिले पनि मैले तपाईँको पुनर्स्थापना नहुँदै भइसकेपछि पनि हेर्दै जानुहोस्, फेरि मङ्सिरा चुनाव हान्छन् त भनेकै थिएँ। गरे पनि फेरि होइन। तपाईँको 2 महिना ढिलो होला, आखिर विकल्प दिन सक्दैन। अनि तपाईँको चाहिँ कतिचोटि दौडेर सम्मानित अदालतमा जागिर जोगाइदियो भन्ने जाने हो? यो त जागिर जोगाउने कुरो न हो। पीडामा होला न है। यहाँले त त्यो कुरा पनि गर्नुभएको थियो, लोकसेवा आयोग लडेर आएका हुन् र यिनीहरूले 5 वर्ष खान पाउनुपर्छ भनेर काहीँ लेखिया छ भन्ने कुरा। तपाईँको कोरोनाको कारणले पनि देश यत्रो अवस्थामा अब 18 महिना भइसक्यो। तपाईँको चाहिँ प्रधानमन्त्री बनाउने चलखेलमा बाहेक विपक्षी दलहरूले चाहिँ जनताको लागि नयाँ कुरोमा केही बोले देख्नु भएको छ? तर संसद विघटन भयो भने तलब भत्ता त आइहाल्छ होला नि माननीयहरूलाई। विघटन आउँदैन। अस्ति त पुनर्स्थापना भए पश्चात त्यो विघटन भएको समयको पनि लिए नि त। त्यो त पाइन्छ। पुनर्स्थापना भयो भने त तपाईँको जस्तो मलाई कहीँ जागिर छु र मलाई सस्पेन्ड भयो र मैले मुद्दा जितेँ भने त मेरो पुरा तलब आइहाल्छ। उहाँहरूलाई त त्यो पीडा पनि छैन। अब तलब त आउनु पऱ्यो नि, काम पनि गर्नुपर्ने, तलब चाहिँ आइरहने। त्यही हो, सबैभन्दा सजिलो व्यापार है। हो।
अब यो देशको समृद्धिको बाधक भनेकै संविधान हो, संघीयता हो भनेर एकजना पूर्व प्रधान सेनापतिले बोल्नुभयो होइन। अब यो संविधान डिसफङ्सनल हुने दिशातर्फ गएको हो अथवा कामै नलाग्ने हुने हो भएको हो? अब यो संविधान के हो भने 7 सालदेखि अहिलेसम्म कतिवटा संविधान आयो, विश्वमा कतिपय मुलुकमा एकचोटि बनेका संविधान पटक पटक संशोधन भएका छन्। अच्छा, होइन, एउटा संविधान सभाले बनाइसकेका संविधानहरू चलेका छन्। हाम्रो त तपाईँको 10 वर्ष 15 वर्षमा चेन्ज भइरहेको छ। हाम्रो त तर संविधान सभाले बनाएको त यो पहिलो संविधान हो नि। अब बनाए पनि त तपाईँको मैले अस्ति नै पनि भने नि, यो नगरकोटमा विदेशी तपाईँको चाहिँ यसले बनाइदिएको संविधान हो। यिनीहरूले पढ्या थिएनन्, पढ्या भए यो अवस्था आउँदैन थियो, यो हुन्छ भन्ने कुरो थिएन। अहिले पनि तपाईँको युरोपियन युनियनहरूको दौडधुप सुरु भइसक्यो यही संविधानलाई चाहिँ तपाईँको चाहिँ के अरे जोगाइदिनको लागि भन्ने कुरो आछ। यो उनीहरूले यी सभासदले बनाएको र यो हुन्छ भन्ने कुरो यिनीहरूले परिकल्पना गरेन। कतिवटा त इन्डियाले पनि लेखेर पठाइदिएको हो, कहाँबाट ड्राफ्ट भयो त्यसैलाई जोडे। खोइ त संविधानविदहरू अहिले तपाईँको संविधान बनाउँदाखेरिका त्यो सभासदहरूले गएर बहस गर्नुहोस् न। हाम्रो मकसद यो थियो, यो अनुसार बनेको संविधान हो, यो अनुसार चाहिँ विघटन हुने हो, यो 76 पास भनेको यो हो भनेर खोइ कुन चाहिँ सभासद गएको छन् बहस। त डाक्टर बाबुराम भट्टराईले त भनिरहेका छन् नि त। डाक्टर बाबुराम भट्टराईले म थिएँ त्यहाँ भन्नुहुन्छ। उहाँ त्यो समितिमा बस्नुभयो अनि यहाँ जारी भइसकेपछि वीरगन्जमा गएर के अरे जनकपुरमा गएर लुङ्गी लाएर के अरे कछाड र संविधान जलाएको होइन त अनि होइन उहाँले। तर अचम्म के त्यो संविधान जलाउनेहरू चाहिँ फेरि प्रधानमन्त्री केपी शर्मा ओलीसँग मिल्न गइसक्यो है। होइन, अब तपाईँको यस्तो हुन्छ सधैँ मान्छेलाई के भनेदेखि अब विकल्प छैन भने त जानु पर्यो नि त। बिचरा त्यो राजेन्द्र महतोहरूलाई त निकै पीडा होला के, बल्ल बल्ल त्यति ठुलो विद्रोह गरेर पार्टीभित्रै विग्रह गरेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई साथ दिन गए। हेर्नुहोस्, दूतावास धाई धाई, बालटार धाई धाई, मन्त्री भएको, उप प्रधानमन्त्री भएको, 20 दिन पनि होइन 1 महिनाको तलब पनि लिन पाएनन् भन्छन् नि। होइन, अब त्यो तपाईँको मैले अघि पनि भने नि, अब के अरे तपाईँको संविधान सम्मत हुन्छ भनेर नियुक्ति गरे हो होइन। पुरानो अब तपाईँको त्यही मैले भने नि अघि पनि शेरबहादुर प्रधानमन्त्री हुँदाकै अब अवस्थामा पनि यो चाहिँ पब्लिक इन्ट्रेस्ट हुँदैन, मन्त्री परिषदको के अरे गठन र मन्त्रीको काम कर्तव्य अधिकार प्रधानमन्त्रीमा निहित अधिकार हो भन्ने कुरो बोलिसकेको अवस्थामा अब यो अवस्था आउँछ भनेर परिकल्पना गरेका थिएन। नभयो भने त जाँदैन थियो होला नि त। प्रधानमन्त्रीलाई थाहा थियो, एकजना विश्लेषकले भन्नुभएको, प्रधानमन्त्रीलाई थाहा थियो असंवैधानिक कदम हो तर उहाँले जबरजस्ती गर्नुभयो। तर मन्त्रीहरू चाहिँ ललिपपमा फस्न पुगे भन्छन् नि, विशेष गरी जसपाका ती 12 जना मन्त्रीहरू। प्रधानमन्त्रीलाई थाहा थियो भनेदेखि के अरे त्यसो गर्दैन थियो होला। तर ललिपप त देखाए नि प्रधानमन्त्रीले। है, उहाँले त गर्ने काम गर्नु भएको हो। अब हुँदैन भने त के गर्ने त। तपाईँ कति विधेयक आए, अब सर्वोच्चले तपाईँको चाहिँ अन्तरिम आदेश दिएर रोकिदिइरहेछ। गर्न त खोजे, अब हुँदैन, गर्ने दिन अब अदालतले बाधक बन्यो भने उहाँले के गर्नुहुन्छ। तर अब यति बेला त मन्त्र ठाकुर र राजेन्द्र महतो पक्षहरू नैतिक रूपमा पनि धर्म सङ्कटमा परे नि त। प्रधानमन्त्री केपी शर्मा ओलीलाई छोडेर जाउँ पनि मिलेन, नछोडौँ भने मन्त्री पद पनि छैन। अनि पुनर्स्थापना भयो भने आउला नि त। पुनर्स्थापना भयो भने उनीहरू फेरि त्यो मन्त्री पदमा फर्किन्छन्, आउन सक्छ। तपाईँको अझ पनि म के भन्छु भने नि, सरकारले यो 20 जना मन्त्रीमण्डलको जुन अन्तरिम आदेश आछ नि, यो अन्तरिम आदेश हो। तपाईँको काहीँको जिएम नियुक्ति हुन्छ भने त्यो जिएमलाई काम गर्न नगराउनु भने हुन्छ क्या। तेरो पदै चढको आएदेखि त घर जा जय नेपाल होइस् भने हुँदैन क्या। ए जय नेपाल त्यही प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले झन्डा छोपेर गाडी चलाउनु, क्वार्टर नछोड्नु, म केही उपाय निकाल्छु भनेको चाहिँ पूर्णपाठमा केही न केही हुनसक्छ भन्ने आशंका हो। पूर्णपाठ होइन, सरकारले भ्याकेटमा जान सक्छ कि यो अन्तरिम आदेश मिलेन, तपाईँको चाहिँ यो अन्तरिम आदेश परिवर्तन गर्नुपर्छ भनेर गयो भने त 2 जना श्रीमानबाट भएको आदेश अर्कोबाट बदर हुन सक्दैन र सरकारले फेरि त्यसलाई पुनरावलोकनको लागि हो सरकार जानुपर्छ नि त भ्याकेटमा। ए अब गएको छैन, किन गएको छैन, अब त्यो त सरकार लेभलको कुरो मलाई के थाहा। सरकारलाई पनि टाउको हल्का भयो होला नि त, एटलिस्ट गाली त गरेको छैन होइन। अब यो ऋण तिरैबाट पार लाग्यो भने किन उता जाने भनेर लाग्यो होला। पब्लिक इन्ट्रेस्ट चाहिँ के भन्छ त्यो आदेशको पक्षमा आयो नि त। हो, अब उता आदेश के आउँछ हेरौँ, त्यसपछि गरौँला भन्ने होला। ठिक छ सर। अब अन्तिममा नि माधव कुमार नेपाल मलाई प्रधानमन्त्रीको अफर आयो भन्दै पनि छन् होइन। यता
प्रधानमन्त्री केपी शर्मा ओलीसँग एकताको प्रयास भनेर कति नेताहरू लागि पनि रहेका थिए होइन। तर माधव कुमार नेपाल चाहिँ एकता गर्नतर्फ उन्मुख देखिएका छैनन्। के भएको? माधव कुमार नेपाल अब प्रचण्डकै त्यो लाई अराईमा होइन खटन पटनमै छन् अझै पनि? होइन, मलाई लाग्छ माधव कुमार नेपाल देशको प्रधानमन्त्री भइसकेको मान्छे अब कसको रिमोटमा हिँड्नु भएको छ, उहाँको बुद्धिले होइन, उहाँ कसैको रिमोटमा सञ्चालित भएको जस्तो लाग्छ। माधव कुमार नेपाल प्रचण्डको रिमोटमा हुनुहुन्छ। तपाईँको चाहिँ यत्रो इतिहास बोकेको आफ्नो पार्टीलाई चाहिँ तपाईँको चाहिँ विपक्षमा उहाँ किन उभिनु भएको छ? आफ्नो प्रधानमन्त्री ढालेर विपक्षी दलको चाहिँ नेतालाई तपाईँको 63 जना सभासद भएको मान्छे, उहाँले त सामान्य शेरबहादुर देउपाले म विपक्षमै बस्छु, मलाई जनताले जनमतै दिए होइन, कता प्रधानमन्त्री हुन्छु भने मान्छेलाई उक्साउने त उहाँ प्रचण्ड त हो। हस् भूपेन्द्र सर, धन्यवाद दिन चाहन्छु यहाँलाई महत्त्वपूर्ण संवादको लागि। नमस्ते।